तपाईं अहिले हेर्दै हुनुहुन्छ युवा तान्त्रिक श्रोदय गुरु हरि बोहरा ज्यूबाट विभिन्न रोगका उपचार भइरहेका केही दृश्यहरू। यस्तो समस्याको लागि सम्पर्क नम्बर 9844-2124-35 काठमाडौँ सृजना शोक सुके धारा। जय होस्। टिभीको प्रतीक्षामा रहनुभएका सम्पूर्ण दर्शकबिन्दमा सर्वप्रथम जय श्री काली। नयाँ प्रस्तुतिको साथमा आइसकेको छु म ज्योतिष अनि तान्त्रिक हरि बोहरा। विशेष गरेर आजको विषयवस्तु महत्त्वपूर्ण विषयवस्तु लिएर हजुर सामु आइरहेको छु र आजको विषयवस्तु रहेको छ पूर्णिमाको दिनसँग केन्द्रित रहेर 2078 साल माघ महिनाको 3 गते सोमबार परेको छ। पूर्णिमाको दिन अब के कस्ता काम गर्ने र एक उपाय गर्नाले घरमा विभिन्न समस्याका समाधान हुन्छन् भन्ने विषयवस्तु लिएर तपाईँ सामु म आइसकेको छु। विश्वभरबाट हेर्नुभएको छ, विभिन्न ठाउँबाट जयोस् टिभीको कार्यालयमा आउनुभएको छ। गुरुदेव, यो समस्या समाधान भइदिए हुन्थ्यो, यो समस्याको समाधान पछि हाम्रा यी समस्यालाई हजुरले पार गरिदिनुहुन्छ भन्ने पूर्ण आशा लागेको छ भन्नुहुन्छ। ती बुबा आमादेखि पनि गौरव लाग्छ। त्यस कारणले गर्दाखेरि तपाईँको घर परिवारमा दुःख र कष्ट पीडा नपरोस्, देवादिदेव महादेव राष्ट्रदेव पशुपतिनाथ सत्यवादी गुरु भगवती कालीले रक्षा गरून्, कल्याण गरून्, सदा सर्वदा भगवान् दाइन बसुन्, पशुकी पाथिभरा देवीले पनि रक्षा गरून्, तपाईँका कुल देवताले तपाईँको घरमा सदा सर्वदा बास गरून्। फेरि आइसक्यो कि पूर्णिमाको दिन। अब पूर्णिमाको दिन के गर्ने, कसो गर्ने अनि पूर्णिमाको दिनमा के कस्ता काम गर्ने भन्ने विषयवस्तु अब तपाईँ सामु कुराकानी गर्नेछु। यो विषयवस्तु यति महत्त्वपूर्ण छ कि तपाईँलाई भिडियो सुरुदेखि अन्तिम समय हेर्नुहोला, तब त बुझ्नुहुन्छ कि कतिपयले भिडियो नहेरिकन फोन गर्नुहुन्छ मलाई। जब चाहिँ तपाईँ सुरुदेखि भिडियो अन्तिम समय हेर्नुहोस्, त्यसलाई रिपिट गर्नुहोस् अनि बुझेन भने हामीलाई सुन्नुहोस्। अब भिडियो हेर्दै नहेरिकन त अलिकति कुरो बुझिँदैन, किनकि हामी पनि कार्यक्रममा अलिकति व्यस्तै रहन्छौँ, धेरैको फोन आएको हुन्छ, धेरै काममा व्यस्तता रहन्छौँ, धेरै बिरामी हेर्न पनि हुन्छ अनि बिरामी हेर्ने कुरामा धेरै बोल्नु पनि हुँदैन, हजुरलाई थाहा छ फोनमा पनि होइन। त्यस कारणले गर्दाखेरि मैले भन्न खोजेको, हजुरले सकभर त्यो भिडियोबाट प्रष्ट हुनुहोस् अनि भिडियोबाट प्रष्ट भइसकेपछि के गर्नु पर्यो त भन्दाखेरि हाम्रो कार्यालयमा हामीलाई कन्ट्याक्ट गर्नु पर्यो भने त्यो बगिरहेको नम्बरमा कन्ट्याक्ट गर्नुहोस् अनि त्यहाँबाट त्यसका सल्लाह सुझाव हामीले फोनबाट दिने हो कि तपाईँहरूलाई यहीँ बोलाउने हो कि, किनकि कतिपयले गुरुदेव त्यहाँबाट गर्दा हुँदैन भन्नुहुन्छ, लागु लगन ग्रहको भाग त के कस्तो छ त यहाँबाट हेरेर भन्न सक्यो, तर बिरामीको लागि त यहाँबाट भनेर त खासै बिर्सिनु हुँदैन। किन भन्दाखेरि सामान्य त भयो, तर हाम्रो कुल उतार्न पनि भए, बिरामीहरूका रोगहरू भए, विभिन्न समस्याहरू भए, ती त यहाँबाट गरेर बिर्सिनु हुँदैन। किन भन्दाखेरि त जहाँ हस्पिटल छ हामीले बिरामी त्यहीँ पनि लानुपर्छ नि त, किनकि बिरामी घरमा राख्यो भने त हस्पिटलमा चाहिँ हामीले रोग उपचार गर्न हुँदैन। बिरामीको रोग के हो, कति दिन राख्नुपर्ने हो, त्यहाँ लागु हो कि लगन हो कि ग्रह गोचरका कारण कनि कमजोरी हुन् कि वीर हो कि घरका कुल हुन् कि वायु हुन् कि पितृदेवता हुन् कि, ती त के गर्नु पर्यो भन्दाखेरि छुट्याउनु पर्यो। हो, भगवान्को प्यारो भक्त सजन मेन तपाईँहरूको फोनलाई सकभर रिसिभ गर्छौँ, तपाईँहरूलाई सम्मान गर्छौँ, तपाईँहरू हाम्रो लागि भगवान् ईश्वर हुनुहुन्छ, तपाईँहरूको फोनलाई हामी कदर गर्छौँ, तर हजुरले पनि अलिकति त्यो समय अनुकूल मिलाएर अनि एउटा नेपाली हौँ, नेपाली हुनुमा गौरव छौँ भन्ने हिसाबलाई चाहिँ सभ्य भाषामा हामीले सभ्य तरिकाले भगवान् पशुपतिनाथलाई शिर उपर राखेर हाम्रो कार्यमा अघि बढौँ। भूमिका धेरै राँदिनँ, अब लागि विषयवस्तुमा। पूर्णिमाको दिन के गर्ने त, अब बिहान उठ्ने, ब्रह्मचारीमा रहने, शुद्धता रहने, नुहाइ धुवाइ गर्ने, पहेँलो वस्त्र लगाउने अथवा शुद्ध रातो कपडाहरू लगाउने अनि नुहाइ धुवाइ गरिसकेपछि जुन हाम्रो कुलको पूजा कोठा छ, जुन मैले उठाउनु भनेको छु, जुन उठाउनु भएको छ, सबैले दिनकै बिहान बेलुकै पूजा गर्नुभएको छ, अति राम्रो, बिहान बेलुका पूजा गर्नुभएको यदि छैन भने अब पूर्णिमाको दिन बिहान उठेर नुहाइ धुवाइ गर्ने। त्यो पूर्णिमाको दिन 3 गते पूर्णिमा छ, तर 1 गतेदेखि नै घरमा शुद्ध हुनु पर्यो, लसुन प्याज माछा मासु सबै कुरा वञ्चित गर्न पर्यो। यो त स्वस्थानीको पुण्य पनि हो, स्वस्थानी व्रत यो दिनबाट प्रारम्भ हुन्छ होइन। स्वस्थानी व्रत चाहिँ जब सुरुवात भइसकेपछि यहाँ महालक्ष्मी अथवा सरस्वती देवी भगवती स्वस्थानी देवीले चाहिँ घर घरमा बास गर्नुहुन्छ। हाम्रो घर त त्यसै पनि शुद्ध हुनु पर्यो, त्यहाँमाथि पनि हामीले कुलको स्थापना गरेका छौँ, जो जसले कुलको स्थापना गरेका छौँ सबैले बिहान उठ्ने, शुद्धतामा रहने, ब्रह्मचारीमा रहने अनि आफ्नो नित्य पूजा फुल अक्षता धूप फलफुलहरू भए, मौसम अनुसारका कुनै पनि नैवेद्यहरू भए अथवा दुधबाट बनेका चाहिँ चक्लेटहरू भए के सकिन्छ आफ्नो पूजाको ठाउँमा जाने। यसै गरी जब यहाँ यो कलश छ, कलशको पानी फेरिदिने, त्यहाँबाट चाहिँ कलशलाई सिनिक्क मान्ने, पुछपाछ गर्ने, दियो छ, अब यहाँ मेरो अखण्ड दियो बालिरहेको छु मैले,
यो अखण्ड दियो छ यहाँ यसै गरी अब हजुरले त यो अखण्ड दियो बाल्न सक्नुहुन्न यो त हाम्रो जयोस टिभीको कार्यालय हो जयोस टिभीको कार्यालयमा पनि हाम्रो अखण्ड दियो बल्छ भगवती मन्दिरको आश्रममा पनि सदा सर्वदा अखण्ड दियो बल्छ अब हजुरहरूले यसरी अखण्ड दियो बाल्न नसक्दै भने त्यो दियोलाई पुसपास गर्ने पुसपास गरिसकेपछि के गर्ने त भन्दाखेरि अनि त्यहाँबाट बत्ती बाल्ने अनि पानी चढाइदिने फुल अक्षता धुप के छ चन्दनले पूजा गर्ने हे कुल देवता रक्षा गरिदेऊ आँटी चिताएको कुरा पुगोस् घरमा सुख शान्ति अनि समृद्धि होस् आफ्ना कुलसँग हृदयदेखि नै प्रार्थना गर्ने यो त भयो बिहान बेलुका पनि त्यही गर्ने बेलुका फेरि तपाईँको चाहिँ अब दिनभरि बाल्न सक्नुहुन्छ अति राम्रो 24 घन्टा बाल्न सक्नुहुन्छ भयो 5 दिनसम्म बाल्न सक्नुहुन्छ भयो अथवा सधैँभरि बाल्न सक्दा झन् राम्रो त्यो सम्भव हुँदैन हामी कार्यमा व्यस्त त रहन्छौँ विदेशमा छौँ स्वदेशमा छौँ काठमाडौँमा भाडामा बस्छौँ यी विभिन्न समस्या छन् तर त्यो गर्नु परेन बिहान बलेको दियो आधी घन्टा बलो आफै निभो अनि बेलुका फेरि सन्ध्याकालमा के गर्ने त भन्दाखेरि सन्ध्याकाल भइसकेपछि आरती गरिदिने बत्ती बालिदिने बालिदिने हे कुल देउता रक्षा गरिदेऊ भन्ने घर छ हजुरको सबै कुराको व्यवस्था छ भने त्यहाँ के गर्नु पर्छ त भन्दाखेरि घर यति छ भने ढोकामा पनि एउटा बत्ती बालिदिने तुलसीको मठमा पनि बत्ती बालिदिने फुलबारीमा पनि बत्ती बालिदिने मूलगेटमा पनि बत्ती बालिदिने चावरा बत्ती बालिदिने अनि त्यहाँबाट कुललाई आह्वान गर्ने यदि घर छ भने घर छैन भने त्यो पनि परेन जब रातो पोकामा उठाउनु भएको छ त्यो नरिगोल छ त्यहाँ चाहिँ सिन्दुर छ सुपारी छ भेटी छ नि त्यो भेटीलाई चाहिँ हे कुल देउता रक्षा गरिदेऊ त्यो सँगसँगै हे भगवती काली रक्षा गरिदेऊ अब 3 दिनसम्म लागि तपाईँको घरमा धेरैले मलाई फोन गर्नुभयो घरमा धेरै समस्या छ पूर्वबेचीदेखि पश्चिम महाकालीसम्मको लागि पनि समस्या छ त्यो घरको समस्या आदि दूर गराउने उपाय लिएर म आउँदैछु केही समय चाहिँ तपाईँ धैर्य रहनुहोस् अब 15-20 दिन तपाईँ धैर्य रहनुहोस् त्यो पछि म एउटा अचुक उपाय लिएर आउँदैछु कि प्रत्यक्ष गर्नका लागि तपाईँ जहाँ जहाँ भए पनि त्यसको लागि चाहिँ म छुट्टै एउटा भिडियो बनाउँछु त्यो उपाय पनि म गर्छु तपाईँहरूको लागि त म हर हमेसा जयोस टिभी हामी लाग्नेछौँ त्यस कारणले गर्दाखेरि म मैले कुरो लगेको थिएँ कुलको बारेमा अब कुलको बारेमा कुरो के भयो त भन्दाखेरि नरिगोल छ फुल छ धुप छ हे कुल देउता त्यसलाई दाहिने पनि राख्ने बत्ती बालिदिने अनि त्यसलाई पनि पूजा गर्ने त्यो जुन पोको छ रातो पोको पूजा गर्ने फुल यस्तो धुपले पूजा गर्ने हे कुल देउता भन्ने पहिला अनि के भन्ने भगवती काली हे कुल देउता भगवती काली हाम्रो घरमा रक्षा होस् किन हुँदैन रक्षा किन हुँदैन राम्रो तपाईँले गरेर त हेर्नुहोस् न जो जसले स्थापना गर्नुभएको छ कमेन्ट बक्समा हामीले स्थापना गऱ्यौँ भनेर चाहिँ तपाईँले तल चाहिँ मलाई कमेन्ट बक्समा गरेर चाहिँ म्यासेज लेख्न नबोल्नुहोस् तपाईँको चाहिँ को कोले गर्नुभएको रहेछ कतिले गर्नुभएको रहेछ त्यहाँ अब के छ उपाय त्यो उपाय पनि म दर्शाउँछु होला कति बुबा आमाले हेर्न सक्नु लेख्न जान्नु भएन होला कतिका चाहिँ लेख्न असहमत हुनु होला त्यो विभिन्न कारण होलान् ती बाबु नानी छन् भने पनि यो चाहिँ बोहरा गुरुले यसो भनेको छ बाबु लेख भनेर चाहिँ हजुरहरूले जानकारी दिनुहोला अब रह्यो अर्को कुरो के भन्दाखेरि चाहिँ त्यो धुपलाई त्यो नरिगोललाई पनि पूजा गर्ने अहिले नरिगोल चेन गर्ने बेला भएको छैन त्यो नरिगोल कतिबेर चेन गर्ने म भन्छु भर्खर हामी चाहिँ 1 महिनामा प्रवेश हुँदैछौँ होइन मङ्सिरबाट सुरु गऱ्यौँ मङ्सिर पूर्णिमा सुरु गऱ्यौँ त्यहाँबाट हामीले चाहिँ अब माघमा 2 महिना हुन्छ किनकि मङ्सिरको पूर्णिमा त पुसमा थियो होइन त्यस कारणले गर्दाखेरि चाहिँ पूजा गर्ने पूजा गरिसकेपछि हे कुल देउता रक्षा गर भन्ने अब अर्को उपाय यो सँगसँगै एउटा उपाय गर्नुहोस् त्यो दिन के हुन्छ भन्दाखेरि सोमबार पूर्णिमाको दिन छ आइतबारको दिन घरमा लागु लगन अथवा सपनामा एकदम छल्छ बरबराउनु हुन्छ धेरै दुःख कष्ट पीडा छ मरेका मान्छे आइरहन्छन् बच्चा आइरहन्छन् रुने कराउने आकाशतिर लाने हुत्याउने तपाईँलाई चाहिँ तर्साउने सुतेको ठाउँबाट झस्याङ्ग हुने खाटबाट टिपेर फ्याँकिदिने सुतेको ठाउँमा बरबराउने अनि सुतेको ठाउँमा त्यो धारा किट्ने यो समस्या पनि पूर्णिमाको दिनबाट दूर भयो के हो त उपाय भन्दाखेरि मात्रै एउटा उपाय गर्नुहोस् कि पूर्णिमाको दिन के उपाय भन्दाखेरि आइतबारको दिनमा हजुरले के गर्नु पऱ्यो भन्दाखेरि कसैलाई पनि नभनिकन घरको मूल मान्छे गए पनि भयो अथवा चाहिँ छोरी मान्छेले ल्याए पनि भयो पिपलको पूर्वपट्टि हाँगाको एउटा सानो चाहिँ जरो हुन्छ त्यो जरो ल्याउने यानि कि कान्छे मजा त जरो ल्याउने जब चाहिँ जाने पिपलको रूपमा जाने सानो हे विष्णु भगवान् रक्षा गरिदियो भन्ने सकिन्छ लगेर धुप बालिने पिपललाई त्यो पनि सक्नु भन्यो भने एउटा पिपलको सानो जरो ल्याउने जरो ल्याउनुहोस् जरो ल्याइसकेपछि के गर्नुहोस् भन्दाखेरि घर ल्याउनुहोस् आइतबारको दिन बेलुका ल्याएर राख्नुहोस् बुझ्नुभयो त्यहाँबाट त्यहाँ के गर्नुहोस् एउटा सानो बेसाको टुक्रो राख्नुहोस् बेसार भनेको जुन हामीले तरकारीमा प्रयोग गर्छौँ त्यो धुलो चाहिँ होइन त्यो जुन एउटा चकानो हुन्छ त्यो पहिला चाहिँ नपिसेको बेसाको एउटा चोइटो राख्नुहोस् त्यो चोइटो बेसाको र पिपलको जरो एकै ठाउँ राख्नुहोस् आइतबार आइतबार राखिसकेपछि के गर्नुहोस् भने सोमबार पूर्णिमाको दिन छ नुहाइधुवाइ गर्ने एउटा सानो रातो कपडा राख्ने रातो कपडामाथि पिपलको जरो राख्ने पिपलको जरोमाथि बेसारको टुक्रो राख्ने अनि थोरै त्यो कुलको दियोमा बलेको चामल राख्ने ती अनि त्यहाँबाट कुललाई पनि पूजा गर्ने त्यही फुल अस्ता धुप चन्दनले त्यो पिपलको जरो र बेसारलाई पूजा गर्ने रातो कपडामा अनि धुपले घुमाउने
रक्षा गरिदेऊ हे कुलदेवता, ओम नमो भगवती वासुदेवाय फू, ओम नमो भगवती वासुदेवाय फू, ओम नमो भगवती वासुदेवाय फू, तिनपल्ट त्यो तपाईँको फू गरेर चाहिँ ओम फू गरेर चाहिँ त्यसमा त्यो पिपलको जरामा अनि त्यहाँ चामल छ त्यहाँ चाहिँ बेसाको टुक्रा छ त्यहाँ फुक्नुहोस्, पोको पार्नुहोस्। तपाईँ सुत्ने स्थिति मिलेर राख्नुहोस्। अब तपाईँको सपनामा यी समस्या देखा परेछन् भने म 100% तपाईँलाई चाहिँ ग्यारेन्टी दिन्छु। मैयारी भएको छ फेरि धुप बालेर घुमाइदिनुहोस्। दाजुभाइ वंशमा जुसो सुतक परेको छ धुप बालेर घुमाइदिनुहोस्। बस महिनामा एकपल्ट धुप बालेर घुमाइदिनुहोस्। अनि त्यो लडा कसरा नभनिकन तपाईँको नानी बराबरउँछ त्यहाँ लडा हालिदिनुहोस्। बाबु बराबरउँछ सेरेमी लडा हालिदिनुहोस्। कतिजना छन् त्यतिवटै बनाउने घर परिवारको सेरेमी लडा हाल्यो भने लागु लगन छेद भेद कुनै पनि तुना मुना र कुनै पनि नजरको दुष्ट आत्माको बास रहँदैन। अब बुझ्नु होला कि तन्त्र मन्त्र यन्त्र भन्दा पनि ठुलो हुन्छ ध्यान, ध्यानद्वारा सिद्धि हुन्छ अनि आत्मज्ञान। यहाँ भन्न खोजेको कुरो के हो भन्दाखेरि पहिला ध्यान हुनु पऱ्यो। ध्यान भएन भने त तन्त्रले पनि काम गर्दैन, मन्त्रले पनि काम गर्दैन, यन्त्रले पनि काम गर्दैन। भन्नुको अर्थ तपाईँको ध्यान हुनु पऱ्यो। तपाईँले अब म गर्छु मलाई हुन्छ भनेर विश्वास हुनु पऱ्यो, हजुर लागि पर्नु पऱ्यो, तब त विषय हुन्छ। तपाईँले गर्दै नगर्दा कसरी विषय हुन्छ? तपाईँको ध्यान भयो भने पनि मन्त्रले काम गर्छ, तन्त्रले काम गर्छ। त्यस कारणले गर्दाखेरि कुललाई धुप धुवार गर्नुहोस्। अनि त्यहाँ भएका फुल अशेता धुप लगाएर चोको ठाउँमा राख्नुहोस्। अशेता लगाएर घाइला हानिदिनुहोस्। त्यहाँ भएका चाहिँ दियो पुष्पास पारेर चाहिँ कुलको नाममा धुपधुवार गरेर फुल अशेता धुपले चाहिँ राम्रोसँग पूजापाठ गर्नुहोस्। घरमा हुनुहुन्छ अथवा गाउँमा हुनुहुन्छ, कोइला आएको धुप गाईको घिउ अथवा भैँसीको घिउ हाल्न पनि अति राम्रो भयो। यदि सहरमा हुनुहुन्छ भने अगरबत्ती बालिनुहोस्, बाटेको धुप बालिनुहोस्। विदेशमा रहनुभएको छ भने मोमबत्ती बालिनुहोस्। मोमबत्ती बाल्न पनि सम्भव छैन भने बिहान उठिसकेपछि नैधाई गरिसकेपछि अथवा हातमुख धोइसकेपछि हे कुलदेवता बाध्यताको कारणले म यो ठाउँमा छु, मेरा आँखा चिताएका कुरा पुगुन, बोलेको कुरा सिद्ध रहनु भनेर कुलदेवतासँग प्रार्थना गर्नुहोस्। बिहान र बेलुका सकिएको मन शुद्ध हुनु पऱ्यो, हृदय शुद्ध हुनु पऱ्यो, कार्य अवश्य पनि सफल हुन्छ। मनै शुद्ध भएन भने कुनै पनि कार्य सफल त हुँदैन। हाम्रो ध्यान हुनु पऱ्यो। आजको विषयवस्तु रहेको थियो कि जब तपाईँका विभिन्न सपना यही भिडियोबाट दूर हुन्छ अनि तपाईँको घरमा कुलदेवताको बास रहन्छ र पूर्णिमाको दिनमा यो काम अवश्य पनि गर्नुहोला कि यही आइरहेको पूर्णिमाको दिन यो काम नभुली गर्नुहोला। तपाईँका विभिन्न ती नानी बाबुका समस्या पनि यो भिडियोबाट दूर भए। के कुरा कुललाई चढ्दैन, कस्तो कस्तो कुरा कुलमा कुल खुसी हुन्छन्, यी यावत कुरा लिएर तपाईँ सामु फेरि नयाँ प्रस्तुतिमा भेट हुने बाचाका साथ लाइक कमेन्ट सेयर सब्सक्राइबको चाहिँ कमी नहोस्, म यो अपेक्षा गर्दछु। तपाईँका समस्या त म दूर गर्नेछु, तपाईँका समस्या समाधान गर्नेछु, त्यो रोगलाई मुक्त गर्नेछु, अनि त्यहाँबाट गएर तपाईँका कुलदेवतालाई उतार्नेछु, पितृदेवताको पनि उद्धार गर्नेछु, बिरामी पनि विषय बनाउनेछु। तर कमेन्ट लाइक र सेयर अनि सब्सक्राइबको कमी नहोस्। हामी को को हेर्छौँ त्यो हामी जय होस् टिभी नछुट्टैकन हेरेर यति छौँ भनेर चाहिँ को कोले हेर्नुहुन्छ त्यो पनि जनाइदिनको लागि म हार्दिक अनुरोध गर्दै क्यामराम्यानमा भगवती आचार्यज्यूलाई अनगिन्ती धन्यवाद। नयाँ प्रस्तुतिमा भेट्ने बाचाका साथ अहिलेलाई ओझेल पर्छु। तपाईँ सम्पूर्णको घरमा कुलदेवताले रक्षा गरून्, कल्याण गरून्। जय होस्। यस च्यानललाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।